Sampurna Kalimpong Basi ani sampurna Gorki Dajubhai. Namaskar ani hardik abhivadan. Ra bishesh kura aaja ke bhandakheri hamro party lai Kalimpong ma prarambha garaune hamile yahi timharu hun hai suruma hamile hamro party lai Kalimpong ma parichay garaunako niti ani Ajay Edward jiu lai yaha hamile bhitrauna bhitraeka thiyau ra yahi hamro team le hamile gareko ani tyas pashchat uhar sanga Ajay Edward jiu le hamilai euta aashwasan pani dinu bhayeko thiyo bachan pani dinu bhayeko thiyo Kalimpong jilla ko sandarbha ma je jati je huncha rajnitik kuraharu Kalimpong ko janata lai athawa Kalimpong ko pratinidhi lai nai hami dinchhau bhanera bachan dinu bhayeko thiyo tara uhale testo garnu bhayena ra uhar sanga hamro party ma yo bichar ko मतभेद भयो अनि हामीले उहाँहरुलाई जुन जुन उहाँले थोप्ने काम गर्यो त्यसको हामीले विरोध गर्यौं एउटा कुरा अर्को कुरा हामीले भनेको थियौं हाम्रो पार्टीमा हामी संलग्न भएको चाहिँ हामीले कस्तो भन्दाखेरि राजनीतिमा सबै पक्षलाई लिएर चाहे त्यो साहित्य होस् चाहे त्यो कला होस् चाहे त्यो सांस्कृतिक होस् चाहे त्यो सामाजिक होस् चाहे त्यो शैक्षिक होस् चाहे त्यो आर्थिक होस् यो समृद्धि हुन पर्छ भन्ने हाम्रो भनाई थियो तर उहाँहरुको त्यस्तो भएन किनभने हामीले हाम्रो यो समृद्धि जुन हामीले भन्दै छौ यो सँगसँगै हाम्रो एउटा मुद्दाको पनि कुरा छ हाम्रो चिनारीको पनि कुरा छ र आज हाम्रो पार्टीले हामीलाई त्यो सही दिशा दिन नसकेको कारणले गर्दाखेरि हामीले उहाँसँग हाम्रो विचार मिलेन त्यसकारणले हामीले निर्णय गर्यौ हामी सबै अब यहाँ जति पनि आज छन् कति जा आउनु सकेनन् कतिवटा अब यो के चाड थियो यो उले गर्दाखेरि चाडले गर्दाखेरि है अनि हामी सबैको निर्णय गरेर हामीले आजदेखि हामी यो स्पष्ट भन्न चाहन्छौ हामी हाम्रो पार्टी बाट हामी अलग भएर हामी आफ्नै विचार आफ्नै सोच लिएर हामी अघि बढ्ने हामीले सोचेका छौ र हाम्रो पार्टीलाई अनि Ajay Edward ज्यूलाई शुभकामना छ तपाईहरु गर्नुस् तपाईहरु आफ्नो जुन तपाईले सोचेर लक्ष्य तपाईहरुको जे छ त्यो लगेर जानुस् तपाईलाई हाम्रो धेरै धेरै शुभकामना छ धन्यवाद हाम्रो पार्टीमा तपाईहरुले के धेरै राख्नुहुन्छ हामीले भन्यौ नि त सबैभन्दा पहिला ठूलो हाम्रो कुरा थियो कालेबुङले निष्पक्ष रूपमा है यानी र जब अब राजनीतिक कुराहरुको उतारचढाउको कुराहरुले कुरा गर्दा दार्जिलिङले पटक पटक हेप्ने जुन प्रवृत्ति थियो यसको हामीले विरोध गरेका हौ नि त हामीले कालेबुङले आफ्नो जनप्रतिनिधि आफ्नो प्रतिनिधि हामीले नै छान्न पाउनु पर्छ भन्ने हाम्रो एउटा कुरा हो अर्को कुरा जुन हामीले भन्यौ नि समृद्धिको कुरा गर्यौ नि त है सबै क्षेत्रमा चौतर्फी सबैलाई लिएर चाहिँ हामी अघि बढ्नु पर्छ सँगसँगै हाम्रो मुद्दा पनि हुनु पर्छ भन्ने हाम्रो कुरा हो यसमा हाम्रो विचार मिलेन यति मात्र हो हाम्रो पद नपाइएको भन्ने पनि हो अब पार्टीमा त त्यस्तो अब त्यो त उहाँहरु नै सोधुन न किनभने हामीलाई कुन कुन पद दिएको थियो के थियो जुन अब एउटा निस्किनु हुँदैछ अरे पार्टी बनिसकेको त्यसको मुख्य कारण के हो पार्टीमा जुन मैले विचार वैचारिक तपाईहरुले एउटा पद नपाएको एउटा गुनासो पनि हो त्यसको कारणले पनि तपाई पार्टी छोड्नु भएको हो त मैले भने नि हाम्रो त्यो पदसँगको हाम्रो कुनै उयो होइन हाम्रो के अरे विचारको मतभेद मात्रै हो नि आज विचार नमिल्दाखेरि मात्रै हामी छुटिएका हौँ यति मात्रै कुरा हो हाम्रो अब उनीहरूले थोप्ने जुन प्रवृत्ति गर्यो त्यसको त हामीले विरोध गर्यौँ नि अब यता सुन्नुहोस् अब होइन अब भाइहरूको हाम्रो कुनै उयो छैन भाइहरूलाई उहाँहरूले जुन अभिभावक दिएको छ ठिकै छ शुभकामना छ भाइहरूलाई गरून् अघि बढुन् हाम्रो त यही नै छ भनाइ
मूल कुरा चाहिँ खास के हो भने यहाँनिर एउटा व्यक्ति र एउटा जग्गाको एउटा यहाँनिर विचारको कुरा आउँछ र एउटा स्वाभिमानको कुरा आउँछ है आज यो पार्टीसित हामी उहाँले भन्नुभयो अहिले त्रिभुवनज्यूले भन्नुभयो फर्स्ट सुरु हामीले छ जनाले सुरु गरेको पार्टी हो यो र छ जनादेखि आज पार्टी निकै फस्टेर गएको छ है र आज त्यो दुःख गरेर यहाँ पार्टीलाई यति फस्टाएर आज हामी टारिनुको कारण के भन्दा अघि तपाईँले प्रश्न गर्नु हुँदै थियो कि यहाँनिर पदको कुरा त्यो कदापि होइन है हाम्रो यहाँ आज सोच विचार मिलेन र पार्टी हाम्रो नेतृत्वले हाम्रो अजर एटुज्यूले जुन चाहिँ वाचा गर्नुभएको थियो उहाँले त्यो वाचा पुरा गर्नु भएन यो मेरो पर्सनल व्यक्तिगत कुरा हो किन भन्दा जुन दिन म उहाँलाई फर्स्ट टाइम भेट्नु गएको थिएँ दार्जिलिङ उहाँ लद्दाखबाट फर्केर आएर मेरो फर्स्ट क्वेसन अजर दाजुलाई के थियो भन्दाखेरि दाजु हामी कालिम्पोङेहरूले चाहिँ एउटा महसुस गर्छौँ सबैजनाले मेरो मात्रै होइन सायद तपाईँहरूलाई तपाईँ पत्रकारहरूलाई पनि हुनुहुन्छ होला कि दार्जिलिङबाट राजनीतिक हेपाई हामी त्यो महसुस गर्छौँ योपालि तपाईँले कालिम्पोङलाई कस्तो नजरले हेर्नुहुन्छ भन्दाखेरि उहाँले भनेको थियो भाइ यो मलाई पनि राम्रोसँग थाहा छ दार्जिलिङले हो कालिम्पोङलाई यसो गर्छ योपालि कालिम्पोङलाई हामी एकदम फ्री ह्यान्ड छोडिदिन्छौँ भन्नुभएको थियो है अब भन्नुको अर्थ के हो भन्दाखेरि मेरो स्वाभिमानको कुरा चाहिँ कहाँ आउँछ भन्दाखेरि जब जब यो दार्जिलिङ पहाडमा कुनै राजनीतिक पार्टी जन्मिन्छ है राजनीतिक पार्टी जन्मिएपछि आजसम्मको इतिहासमा हेरौँ तपाईँ हामीले जहिले पनि दार्जिलिङले हामीलाई हेपेकै छ अब कसरी भन्नुहुन्छ भन्दाखेरि थोप्ने चिज क्या हो दार्जिलिङबाट सेन्ट्रल लिडर आउनुभयो कुनै एउटा मान्छेलाई टक्कै पद दिइराख्ने आफ्नो मान्छेलाई उसकोमा क्यालिबर छ या छैन उहाँले काम गर्ने क्षमता छ या छैन त्यो नहेर्ने र हामी यो धरतीमा जन्म लिएर आएपछि हाम्रो एउटा बेसिक फन्डामेन्टल राइट के हो भने हामीले हाम्रो नेतृत्व छान्ने मौका हामीलाई दिनुपर्छ त्यो हाम्रो अधिकार हो नि त गाउँघर समाजदेखि पनि धेरै साल हामीले पहिलादेखि नै कोही बेला चिट्ठामा कमिसनर बनायौँ होइन त्यो हाँसुर त भयो कालिम्पोङ पनि मैले अस्ति हाम्रो भाउजू आउनुभएको थियो म्याडम नम्रता म्याडम आउनुभएको थियो मैले उहाँलाई पनि त्यही कुरा राखेँ किन दार्जिलिङले हामीलाई यसो गर्छ पटक पटक योपालि दाजुले हामीलाई एउटा जवान दिनुभएको थियो एकखेप मात्रै होइन दुई खेप मात्रै होइन र तपाईँले जुन चाहिँ पदको कुरा गर्नुहुँदैछ पद त मैले त्यो दिन पनि दाजुलाई भनेको दाजु म भोटमा उड्दिनँ मलाई कुनै ठुलो पद चाहिँदैन भनेर के चाहिँ है अब यहाँ चाहिँ त्यही त भन्दैछु नि दार्जिलिङको हेपाई दार्जिलिङले पनि लक्ष्मीप्रसाद देवकोटै पढ्नुहुन्छ कालिम्पोङले पनि त्यही पढ्छ हाम्रो सिलेबस त्यही हो होइन र दार्जिलिङले मात्रै जान्ने खालको भएर कालिम्पोङमा आएर मन परी डिसिसन किन लिने कि हामी कालिम्पोङ सक्षम छैनौँ र हामी कालिम्पोङको बारेमा डिसिसन लिने म तपाईँको घरमा गएर तपाईँको रङ मन परेन भन्दामा मैले जताभावी मैले मेरो हिसाबको मैले रङ लगाएर हुन्छ त त्यो तपाईँको अधिकारको कुरा हो नि त तपाईँलाई मलाई त्यो रङ मन परोस् या मन नपरोस् मलाई तपाईँको घरमा आएर जताभावी मैले रङ लगाउनु मिलेन नि त तपाईँको घरको किचनमा गएर मैले मन परी गएर खाना पकाउनु भयो भने एक खेप मैले तपाईँलाई सोधेको हुनुपर्छ नि त म तपाईँको किचनमा पस्दैछु यहाँ के कसो सरसामान कहाँ छ भनेर अन्त कालिम्पोङलाई किन चाहिँ यस्तो पाराले थोपिने काम गर्छ जतिजना आज भाइहरूले पद बाँड्दैछ हाम्रो उहाँहरू भाइसित हाम्रो त्यस्तो केही पनि छैन उहाँहरूले राम्रोसँगले गरौँ पार्टीलाई फस्टाएर लिएर जाउँ मेरो विरोध त्यति नै मात्रै हो जुन कुरा दाजुले भन्नुभएको थियो फर्स्ट दिनमा त्यो कुरा दाजुले पुरा गर्नु भएन र आजको दिनमै यस्तो छ भने भोलिको दिनमा यो हाम्रो पार्टीको मात्रै कुरा गर्दिनँ म यहाँ दार्जिलिङ पाहाडमा जति पनि समस्त पार्टी छ उहाँहरूले कालिम्पोङलाई हेप्ने काम नगरिदिया जाओस् किनभने दार्जिलिङले जुन सिलेबस पढ्नुहुन्छ उहाँहरूले हामी पनि त्यही सिलेबस पढ्छौँ हामी सक्षम छौँ आफ्नो हिसाबमा डिसिसन लिनु आज कालिम्पोङको हाम्रो मन दुखाइ यिनीहरू मात्रै हो अब जब हाम्रो सोच मिलेन विचार मिलेन भनेपछि हामी त्यो पार्टीमा बसेर हामी काम गर्नु सक्दैनौँ हामी सो हामी मेरो तर्फबाट पनि पार्टीलाई के छ बेसी विशेष छ हाम्रो पार्टी फलोस् फुलोस् राम्रो भएर जाओस् उहाँहरूले राम्रो काम गरोस् र लास्टमा अझै पनि एकखेप रिक्वेस्ट गर्न चाहन्छु उहाँलाई कालिम्पोङलाई थोप्ने काम कुनै पनि पार्टीले नगरिदियोस् कालिम्पोङको स्वाभिमानलाई ठेस पहुँचाउने काम कसैले पनि नगरिदियोस् भने म अरू पार्टीलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो पार्टी तपाईँले नि स्पष्ट रूपमा नि थोपेको भनिरहनु भएको छ यो थोपेको मुख्य एउटा तपाईँहरूले उदाहरण नै बताइदिनुहोस् यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि यो चिज चाहिँ तपाईँहरूले उहाँहरूलाई सोधिदिनुहोस् एकखेप के चाहिँ भएछ यो टिमलाई हामी त फाउन्डर हो सुन्नुहोस् न तपाईँहरू निस्किनु हुँदैछ नि हामी निस्किँदैछ हामीहरूलाई उहाँहरूलाई हामीले यो मेसेज दिएको पार्टीभित्र बस्दाखेरि कुनै प्रपोजलहरू राख्नु भएको थियो फर्स्ट दिन जुन दिन हामी छजना गएको थियौँ छजना जानेमा आज एकजना भाइ यहाँ हुनुहुन्छ एकजना म एकजना यहाँ हुनुहुन्छ आज कतिजनाले एसोसिएसनले गर्दा घरमा हुनुहुन्छ है अन्त एकजना निमा भाइ पनि हुनुहुन्छ जो भाइ अहिले कालिम्पोङको ब्लक वनको जेनरल सेक्रेटरी हुनुहुन्छ उहाँलाई गएर तपाईँले प्रश्न राख्दा नि हुन्छ र पटक पटक दाजुले हाम्रो अध्यक्षज्यूले कालिम्पोङ आएर नि भन्नुभएको थियो कि कालिम्पोङलाई हामी खुल्ला रूपले चल्नु दिन्छौँ भनेर मैले त्यो दिन पनि दाजुलाई राखेको थिएँ र दाजुसित जोडेको कारण के भन्दा दाजु योपालि कालिम्पोङलाई कस्तो पाराले हेर्नुहुन्छ
हामी कालिम्पोङ हेपेको फिल गर्छौ कालिम्पोङ दार्जिलिङको दार्जिलिङको नेतृत्वबाट हामी हेपेको फिल गर्छौ जहिले पनि सा तपाईलाई फिल भएको छ होला यो कुरा हैन यो कुरा चाहिँ आज पूरा भएन नि त भनेपछि अझै एडवर्डले पनि पार्टी भित्र डिक्टेटरशिप चलाइरहनु छ अब उहाँ एक्लैको भन्दिन काई कतै उहाँको अब सेन्ट्रल लिडर्सहरु हुनुहुन्छ उहाँनेरी उहाँहरुको हेर्ने सोच बढी दिनुहोस् भन्ने हाम्रो रिक्वेस्ट हो र हेर्ने सोच नमिल्दाखेरि चाहिँ उहाँहरुले जुन चाहिँ पैसाको लिडरशिपहरु हेर्नुहुन्थ्यो हैन कालेबुङलाई त्यही हेर्ने नजर एउटै हुँदाखेरि चाहिँ आज हामी त्यहाँ बसेर काम गर्न नसक्ने भएर चाहिँ हामी यससम्म बाहिर निस्केको हो र अझै एउटा मेसेज दिन चाहन्छु दार्जिलिङको जति जना पनि पोलिटिकल पार्टीको लिडर्सहरु हुन्छ सेन्ट्रल लिडर्स हुन्छ कालेबुङलाई थप्ने काम नगर्नुस् अबदेखि कुनै पनि पार्टीले कालेबुङलाई थप्ने काम गरे जबसुकै त्यसको जोरदार विरोध गरेको हुन्छौ जोरदार विरोध गरेको हुन्छौ तपाईहरुले आफ्नो पार्टी आफ्नो संगठन आफ्नो छ राम्रो जो पनि पार्टी होस् राम्रोसँग चलाउनु होस् तर कालेबुङलाई हेप्ने कोसिस नगर्नुहोस् यो मेरो एउटा मेसेज छ दार्जिलिङको सेन्ट्रल लिडर्सहरुलाई दार्जिलिङको लिडर्सहरुले पनि लिडरशिपले पनि त्यही सिलेबस पढ्नुहुन्छ जुन सिलेबस हामी कालेबुङले पनि पढ्छौ र हाम्रो घरको घर भित्रको कुरामा उहाँहरुले हस्तक्षेप नगरिदेजोस् कालेबुङको लागि हामी सक्षम छौ हामी डिसिजन लिनको लागि उहाँहरुको आएर यहाँ अतिक्रमण र हेपाई हामी सधैँ अब उपरान्त यो पनि जुन संयोजक छान्ने काम भएको छ भित्र जग्गाबाट यो पनि तपाईहरुमा थुप्ने काम भएको नै हो यो थुप्ने काम भएर नै यस्तो भएको है यो किन भयो कसो भयो के भयो एकखेप तपाईहरुले यो प्रश्न उहाँलाई राखिदिनुहोस् राखिदिनुहोस् किनभने हामी सबै कुरा भयो किनभने हामी त्यो स्तरमा गएर राजनीति गर्न चाहँदैनौँ कि हिजोको दिनसम्म उहाँ हामीसित राम्रै थियो होइन आजको दिनमा उहाँलाई हामी तल्लो स्तरमा झार्नु चाहँदैनौँ हामी त्यो स्तर घटाएर हामी राजनीति गर्न चाहँदैनौँ हामी उहाँहरूले कुन हिसाबले यो निर्णय लिनुभयो यो क्वेसन उहाँहरूलाई राखिदिनुहोस् सेन्ट्रल कमिटीको जब यो लिस्ट अघि आइसकेपछि पार्टीमा बसेर तपाईँहरूले कुनै बात गर्नुभयो यस्तो हुन्छ त अब पार्टीमा बसेपछि पार्टीको एउटा प्रोटोकल मेन्टेन हुन्छ है वान सेके पार्टीले डिसाइड गरेपछि हामीले एउटा आज तपाईँहरूको अगाडि भनिदिनुपर्छ एउटा सिम्बोलिक डिससेटिसफ्याक्सन देखाएको थियौँ निष्क्रियता हामीले देखाएको थियौँ र यति बेला पार्टीले आएर बसेर हामीसित सरसल्लाह गर्नुपर्ने थियो के चाहिँ भयो त भनेर किनभने अब फेरि यो त कस्तो छ भने नि कुरा नि यो अचानक भइएको कुरा होइन क्या किन जुन कुरा उहाँलाई थाहै नभए उहाँ अन्जानमा बसेर भएको कुरा पनि होइन नि त फर्स्ट दिन जब दाजु लद्दाखबाट आउनुभयो त्यसको दुई दिन बाद म दार्जिलिङ पुगेको थिएँ नि त त्यति बेलै भएको कुरा र पटक पटक दाजुले भन्नुभएको थियो कालेबुङलाई फ्री ह्यान्ड र हाम्रो पार्टीको स्ट्रक्चर पनि त्यही पाराले जाने भएको थियो नि त एउटा अलिकति स्पष्ट खुल्ला रूपमा भनिदिनुहोस् कालेबुङलाई फ्री ह्यान्ड कालेबुङलाई फ्री ह्यान्ड छोडिदिनु भनेको छ नि के चाहिँ सोच्नु भएको थियो धारणा के चाहिँ थियो राजनीतिक कस्तो राजनीतिक हेपाई एकैजना अध्यक्ष केन्द्रीय अध्यक्ष त एकजना हुन्छ होला होइन तपाईँहरूको अब पार्टीमा के छ संविधान अनुसार कस्तो चाहिँ फ्री ह्यान्ड चाहिँ कुन पाराले छोडिदिनु पर्ने हो मैले तपाईँलाई भने नि यो अलिकति बुझिदिनुहोस् तपाईँहरूले हजुर बुझिदिनुहोस् न यो कुरा तपाईँको कुरालाई म स्पष्ट रूपमा भन्दैछु तपाईँको घरमा गएर म है तपाईँको एउटा कुनै रङ मन परेन या मलाई तपाईँको घर कुनै एउटा म्यानेजमेन्ट सिस्टम मन परेन मैले गएर डाइरेक्ट चेन्ज गर्नु मिल्छ यसको जवाब तपाईँले मलाई दिनुहोस् मिल्छ त्यो तपाईँको हक र अधिकारको कुरा नि त तपाईँको घरभित्रको कुरा होइन त यो कालिम्पोङ पनि हाम्रो घर हो नि त हामी यहीँ जन्मिएको हामी यहीँ मर्छौँ नि त र हामी यहीँ जन्मिएको यहीँ मर्नेमा चाहिँ हाम्रो यतिको हक अधिकार हाम्रो छ हाम्रो नेतृत्व चुन्ने त्यो कालिम्पोङलाई यसरी हुन्छ नि त्यो जबरजस्ती थोप्ने काम गर्नु भएन या थोप्ने काम भइयो अब कसरी भयो के भयो एकखेप उहाँहरूलाई तपाईँले क्वेसन गरिदिनुहोस् किन हामी सबै कुरो खुलास्ता गरेर रूपमा अहिले हामी भन्नु चाहँदैनौँ उहाँहरूको पनि सुन्न चाहन्छौँ नि त के भएछ भनेर त होइन त थाहा हुँदाहुँदै उहाँहरूले यति ठुलो गल्ती मतलब गल्ती भन्छ सरासर यो गल्ती हो गल्ती कसरी गर्नुभयो र सबसे ठुलो कुरा चाहिँ के छ भन्दा मनदुख्दो कुरा चाहिँ के छ भन्दा कालिम्पोङलाई राजनीतिक हिसाबले हामीलाई हेपाई यो हाम्रो पार्टीबाट मात्रै होइन समस्त अरू पार्टीबाट नै हामी देखि नै रहेका छौँ थ्याङ्क यू हामीले जुन चाहिँ त्यो भन्छ नि त्यो इलेक्सनको प्याटर्न हुन्छ नि हाम्रो पार्टीको हामीले चाहिँ एउटा हुन्छ हुन्छ त्यो म तपाईँलाई सिस्टम अलिकति भनिदिन्छु कि वास्तवमा हामीले चाहिँ के भनेको थियौँ भने नि पहिला सुरुमा हामीले जब यहाँ सेन्ट्रल कमिटीको मेम्बर छान्यौँ है त्यति बेला म पनि थिएँ प्रीतम भाइ हाम्रो कालिम्पोङ जम्मा चारजना थियौँ क्या हामी अनि हामीले सुरुमा के भन्यौँ भने हाम्रो पार्टी है जनताको पार्टी जनताले जनताद्वारै बनाइएको पार्टी भएको नाताले अब हामीले चाहे त्यो जिल्ला समिति होस् केन्द्रीय समिति होस् है एउटा समष्टि होस् हामीले के भन्यौँ अधिवेशन गरौँ न अधिवेशन गरेर हामीले त्यो पदहरू छानौँ है त्यो सिस्टममा हामीले चाहिँ भनेको थियो अहिले गणतन्त्र रूपमा होस् न यदि हाम्रो हो भनेदेखि उनीहरूले यस पनि भनेको थियो अजय एडवर्डले यस तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो यो गर्नुपर्छ भन्यो तर
उहाँले भन्नुहुन्छ यस भन्नुहुन्छ गर्दा चाहिँ अर्को गर्नुहुन्छ अनि जुन जति बेला उहाँहरूले हामीलाई इमर्जेन्सी मिटिङ बोलाएर दार्जिलिङ गयौँ दार्जिलिङ गइसकेपछि त लिस्ट सबै रेडी रहेछ क्या टक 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 है म तपाईँलाई यसको विषयमा म तपाईँलाई वृत्तान्त भन्न माग्दिनँ त्यस्तो रहेछ अनि हामीले त्यति बेला पनि अब किनभने अब सभापतिले उठेर लिस्ट पढ्दैछ भनेदेखि त है हामीले त्यति बेला विरोध गर्नु त्यो चाहिँ राम्रो देख्दैन नि त किनभने एउटा पार्टीको अध्यक्ष सभापतिको अगाडि चाहिँ होइन अनि हामीले भोलिपल्ट एउटा सिम्बोलिक हामीले विरोध गऱ्यौँ नि त होइन अब त्यो उहाँहरूले बुझ्नु सकेन अब हामीलाई थाहा भएन यो कुराहरू अनि हामीले भनेको चाहिँ गणतन्त्र रूपमा लोकतान्त्रिक पद्धतिमा चाहिँ यो जुन छान्ने क्रम छ नि जुन पदहरू हुनुपर्छ भन्ने कुरा मात्रै हो यति मात्रै हो हाम्रो कुरा यस एक्ज्याक्टली सेनेट कमिटी मात्रै होइन यहाँनिर कुरा चाहिँ कहाँ हुन्छ कालिम्पोङ जब ब्लक वान र ब्लक टू बनाइयो कालिम्पोङको कुनै पनि मेम्बरसित सल्लाह नभइकन हुँदाखेरि हाम्रो आपत्ति त्यहाँनिर हो उहाँले बारम्बार हामीलाई भन्नुभएको थियो कि कालिम्पोङलाई नसुकी हामी केही काम गर्दैनौँ हुन त हामी त्यो लेभलको मान्छे त होइनौँ तर हाम्रो यति हक र अधिकार त छ नि त होइन त त्यो हक र अधिकार छ नि त कालिम्पोङमा केही गर्दाखेरि कसो गरौँ है भन्दा हाम्रो पनि यस्तो सुनिदियो है भने त उहाँले त जवान दिएको दिनुभएको थियो नि त त्यो पनि भएन भनेपछि त अब राजनीति गर्नु मजा आएन कि किनभने हामी चाहिँ म चाहिँ कस्तो पाल राजनीति गर्छु भने हेर्नुहोस् मैले एउटा 16 साल उमेरदेखि मैले स्टुडेन्ट फन्डदेखि चलाइरहेको तपाईँहरूलाई थाहा छ है मलाई पैसा लाला पोस्ट मलाई केही पनि चाहिँदैन मैले फर्स्ट डेदेखि भनेको र एउटा सिन्सियर मान्छेले पार्टीको एउटा वेल विसरले जो दाजुले राम्रो काम गर्नु हामी त्यसकै लागि त आएको हौँ होइन यहाँ डेमोक्रेसी फैलियोस् न त मुखले मात्रै होइन नि काममा पनि होस् न भन्ने जब त्यही चिजै पाएन भने त्यहाँ बसेर काम गर्नु हामीलाई बेकार लाग्यो नि त अब यहाँ आइडियोलोजी कुरा मिलेन नि त कुरा अब कुरा नमिलेपछि त्यहाँ बसेर कसरी काम गर्ने त हामी होइन सबसे ठुलो चाहिँ हाम्रो इन्डिभिजुअल कुरा भन्दा पनि बेसी चाहिँ के हो भन्दा फेरि पनि कालिम्पोङलाई हेपिने काम भयो फेरि पनि कालिम्पोङलाई थोपिने काम भयो यस्तो चाहिँ म रिक्वेस्ट गर्छु हरेक सेन्ट्रल लिडर्सहरूलाई भोलि दिनमा नि हाम्रै पार्टीमा होस् या अरू पार्टीमा होस् नगरिदिए जाओस् क्या हो कालिम्पोङलाई स्वतन्त्र रूपले जिउने मौका दियोस् सुन्नुहोस् न हाम्रो के अरे नारीको पनि सानो भाइ किन उहाँलाई हाम्रो नाम भन्नु नारी ठिकै छ नाम भन्नु लागि आज एउटा सानो भाइ काम पनि गर्नुहोस् ल आउनुहोस् किनभने उहाँ पनि हाम्रो एउटा उहाँलाई सानो मात्रै उहाँले हाम्रो किनभने नारी ब्याङ्कको उहाँ पनि एउटा के अरे होइन यहाँको सकिहाल हुन् उसको त्यहाँबाट चाहिँ कसरी साह्रो होला अहिले आजबाट हामीसित हुनुहुने यहाँ समस्त सबैजना हुनुहुन्छ मलाई भाइहरूको नाम थाहा छैन र क्रमैले म यहाँदेखि सुरु गर्छु है काइजर शाह जो भाइहरू मेडिकलमा एकदमै उहाँहरूले अब फर्स्ट सुरुदेखि मेडिकलमा काम गर्नुभइरहेको थियो अन्त म आफै स्वयं प्रीतम शर्मा यहाँ रेबिका लेप्चा दिदी उहाँ गुरामा सुचिता गुरामा उहाँ रबर्ट यङ उहाँ हाम्रो अफिस सेक्रेटरी बहिनी हाम्रो सपना तिवारी अन्त उहाँ हाम्रो सर हुनुहुन्छ यहाँ भाइहरू सबैजना यहाँ रिवज भाइ यहाँ ललित दाजु यहाँ हाम्रो के अरे विकास र अझै पनि धेरै साथीहरू हुनुहुन्छ जो स्वाभिमान कालिम्पोङको लागि उहाँहरू खडा हुनुको लागि तर आज यस्तो सन्धिले गर्दाखेरि यो यस्तो यो एउटा चाडले गर्दाखेरि उहाँहरू त आउनु भएन र धेरै मान्छेहरू डिसेटिस्फेक्सन छ सायद तपाईँहरू पनि कालिम्पोङमा सुन्नु हुँदै होला होइन हाम्रो लास्ट अन्तिम मेसेज दिन चाहन्छु हाम्रो अध्यक्षज्यूलाई कालिम्पोङलाई यो पाराले नहेरिदिनुहोस् कालिम्पोङको स्वाभिमानलाई ठेस नपचाइदिनुहोस् कालिम्पोङ दार्जिलिङलाई जसरी तपाईँले राख्नु भएको छ कालिम्पोङ पनि त्यसरी राखिदिनुहोस् भन्ने उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु है उहाँहरूको पार्टी फुलोस् फलोस् तर आइन्दादेखि उता कुनै पनि राजनीतिक कार्यक्रममा होस् राजनीतिक कुरामा होस् कुनै पनि कुरामा त कालिम्पोङलाई थोप्ने कोसिस भयो भने त्यसको म स्वयं र हाम्रो टिम लगायत कालिम्पोङमा त्यसको चाहिँ जोरदार विरोध हुनुहुन्छ कालिम्पोङको स्वाभिमानलाई चाहिँ ठेस पहुँचाउने काम कसैले पनि नगरिदिएको छ भने त्यो रिक्वेस्ट मेरो अब तपाईँहरूले नि के गर्नुहुन्छ अब यो टिम अन्य कुनै राजनैतिक दलमा सामेल हुन्छ अहिले हामीले त्यस्तो केही सोचेको छैनौँ कुनै राजनीतिक पार्टीमा जाने कहीँ जाने के जाने हामीसित कस्तो छ भन्दा नि हामीसित जुन समूह जोडिएको छ नि यहाँनिर हामी भोलि दिनमा टिकट पाएर भोटमा उठौँ होइन कन्ट्र्याक्ट गरेर पैसा त्यो समूह छैनौँ हामी यहाँनिर आज हेर्नुहोस् प्रायः सबै नयाँ फेसहरू छ यहाँनिर कुनै पोलिटिकल पार्टी छोडेर आएर नयाँ पार्टीमा आएको हामी साथीभाइ भाइ बहिनी कोही पनि छैन यहाँनिर नयाँ फेस हाम्रो सोचै भिन्दै छ नि त र हामीलाई गएर भोलि दिन कुनै राजनीतिक पार्टीमा जोडिनुपर्छ भने जरुरी पनि छैन त्यो समय परिस्थितिले बताइन्छ भोलि दिनमा हामी कुन मोड लिनेछौँ एउटा चाहिँ टेक पक्का हो कालिम्पोङको स्वाभिमानलाई कसैले ठेस पहुँचाउँछ भने त्यस पछाडि हामी जोडलाई विरोध गर्नेछौँ होइन जब अब यस्तो हुन्छ आइडियोलोजी
nai mila ina wani pasi ta wati fati awani kati kesa mauna kura gondura ina. Awani na wani Ambra sorle bhai pritam le je je kura bhannu bha ma tyo sabai kura lai ma samarthan garchu ani yaha vaicharik matbhed matre bhayeko ho agi hamile socheka thiyau ki wahale kunai pani kura ko decision linu hunda sayad hamilai matra nabhayera kalimpong ko harek yaha jati purano bhaiharu hununcha founder members haru hununcha hami majma dherai jana ramra ramra byaktitwa haru pani thie उहाँहरुसँग पनि एटलिस्ट सल्लाह गर्नुहुन्छ होला भन्ने हामीलाई लागेको थियो तर त्यस्तो हुन सकेन त्यसको बादमा हामीले एउटा मौन प्रतिवाद पनि गरेका थियौ त्यसको बादमा हामीले उहाँहरुलाई उहाँका वरिपरिका जति जना छन् उहाँहरुसित बात पनि गर्यौ उहाँलाई खबर पठायौ नै भनौं न उहाँहरुलाई स्पष्ट रूपमा बतायौ हामीले के हाम्रो हामीलाई ठेस लागेको कुराहरु उहाँलाई सम्पूर्ण रूपले बताए पश्चात पनि हाम्रो मतलब के भन्नु कुनै पनि तालमेल मिल्न सकेर त्यसले गर्दाखेरि आज हामीले हाम्रो पार्टीलाई शुभकामना शुभेच्छा दिदै उहाँहरुलाई धेरै धेरै के भन्नु हाम्रो शुभेच्छा टक्राउँदै हामी हाम्रो पार्टीबाट म हाम्रो पार्टीमा अबदेखि छुइन भनेर म घोषणा गर्न आएको धन्यवाद